पिर नगर म झर्छु यस क्लबका सम्पूर्ण सदस्य साथीहरू यति बेला हामीमा सेमिफाइनल चरणको भान्जी यहाँ हाई भन्दै उठो भइरहेको कारणले तपाईँहरू जहाँकै हुनुहुन्छ यहाँ हाई भन्दै उठो भान्जी स्टेजमा उपस्थित भइदिनु होला जाने हो जाने आज आएको आउनु त लगायतका सम्पूर्ण साथीहरू नआउनु आउनु पर्ला जस्तो छ हस्यन्समा साथीहरू बाहिरको बललाई खेल मैदानमा उपलब्ध गराइदिनु होला साथीहरू बाहिरको बललाई मार्छ ल फुच्चेलाई त भेटिहाल्यो नि खेल समय छ हेमन्त बगाले कृपया स्टेजमा उपस्थित भइदिनु होला स्वयंसेवक साथीहरू खेल मैदानमा खेल मैदानसम्म उपलब्ध गराइदिनु होला प्रतियोगिताको सेमिफाइनल चरणको दोस्रो खेल सञ्चालन हुन लागिरहेको छ जसमा हामी देख्न सक्छौँ सरस्वती युवा क्लब रमुवा र रुष्टि युवा क्लब सिमलबोट खाता खोल्दै रुचि पानी आया ओहो पानी परेको कारण सुरु गर हरिचौर 1 टीम A
के रे फल गरे और रुस्ती 3 रमुआ 4 नंबर प्लस गर्ने मौका रमुआ 5 रुस्ती 3 5-3 अझै राम्रो स्ट्राइक गर्दै नम्बर प्लस गर्ने मौका रमुआलाई रमुआ 6 रिजर्भ रुस्ती 4 रमुआ 6 4-6 फल आउट 7 रमुआ 6 5-6 नम्बर प्लस गर्दै रुस्ती 6 रमुआ 7 नम्बर प्लस गर्ने मौका रमुआलाई रमुआ 8 रुस्ती 6 8-6 यो खेल पुरा भलिबल करो भलिबल प्रतियोगिताको दोस्रो चरणको पहिलो खेल साउदी सङ्क्रान्ति मेला भर्चुअल साउदी सङ्क्रान्ति मेला दिदी झिमिरहेकोले दुवैटिका खेलाडी साथीहरू तपाईहरु पनि तयारीका साथ बसिदिनु होला यही गेम भ्याइन्छ कि भ्याइदैन नौ बराबर हामी खुल्ला वटा सिर्फ भलिबल प्रतियोगिताको सेमिफाइनल चरणको दोस्रो खेल सञ्चालन भइरहेको छ खुल्ला वटा सिर्फ भलिबल दावा गर्छौँ हाल सिक्का पहिला काठमाडौँ उहाँले हाम्रो खुल्ला वटा सिर्फ भलिबल प्रतियोगिताको प्रथम पुरस्कार आयोजन गर्नुभएको छ जसको नगद राशि 60,000 त्यस्तै गरी द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको छ स्वर्गीय देवी गौचरको स्मृतिमा उहाँको छोरा चित्र गौचर भलिबल प्रतियोगिताको द्वितीय पुरस्कार प्रायोजन भएको छ जसको नगद राशि रु 40,000 उहाँलाई हामी हृदयदेखि हार्दिक आभार तथा उहाँहरूको एकदम भविष्यको कामना पनि गर्न चाहन्छौँ स्कोर 11 बराबर पोइन्ट बराबर छ बराबरी फल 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 12 बराबर 13 रमुआ 12 13-12
राम राम त्यस्तै रमेश स्ट्राइक गर्दै बिग फ्यान प्लस गरेर 14 र 13 14 13 दामी थाप्यो ल नम्बर प्लस गर्दै रमुवा 14 रुस्ती 14 बराबर रमेश स्ट्राइक गर्दै रुस्ती नम्बर प्लस गरेर 15 रमुवा 14 नम्बर प्लस गर्ने मौका रमुवालाई 15 रुस्ती 15 बराबर रमेश स्ट्राइक गर्दै रुस्ती नम्बर प्लस गरेर 16 रमुवा 15 रमुवाबाट सर्भिस बल उठ्न सकेन फाइदा रुस्तीलाई 17 रमुवा 15 पुरा नम्बर प्लस गर्ने मौका रुस्तीलाई 18 रमुवा 15 रमुवाबाट बल कम्न सकेन फाइदा रुस्तीलाई 19 रमुवा 15 यो खेल समाप्ति लगत्तै ब्रोन्ज भलिबल प्रतियोगिताको दोस्रो चरणको पहिलो खेल रमेश स्ट्राइक थियो रमुवाबाट तर बल आउट फाइदा हरिचौरलाई 20 रमुवा 15 रमेश स्ट्राइक गर्दै नम्बर प्लस गरेर रमुवा 16 हरिचौर 20 फल भयो भाइको हरिचौरबाट फल हुन गयो फाइदा रमुवालाई 17 हरिचौर 20 17 रमेश स्ट्राइक गर्दै हरिचौर नम्बर प्लस गरेर 21 रमुवा 17 नम्बर प्लस गर्ने मौका रमुवालाई 18 हरिचौर 21 22 रमुवा 18 रमुवाबाट काउन्ट गर्दै
नम्बर प्लस गरेर 19 हरिचर 22 22 हरिचरबाट बल उठ्न सकेन फाइदा रमुवालाई रमुवा नम्बर प्लस गर्दै 20 हरिचर 22 22 असेर रमेश स्ट्राइक गर्दै हरिचौर नम्बर प्लस गर्दै 23 रमुवा 20 23 20 छ्या डाप्ला भन्दा लास्ट अन्तिमको 24 रमुवा 20 24 30 और स्टीवा को स्टीवर बोट मात्र गोलमा एक खेल हातमा सफल हटे पुग्ने जाने साढे 2 घन्टा तो और 0 1-0 और हमें स्ट्राइक कर दे खाता खोलना चपल दूसरी 1 रमुआ 1 बराबर और तेरा हमें स्ट्राइक कर दे सिमल बता हरिचौर नंबर प्लस करेगा 2 और रमुआ 1 हरिचौर 2 बराबर और आगे बढ़ाओ फाइदा रमुवालाई रमुवा नंबर प्लस गर्दै अर्जित हरिचौर 2 रमेश स्ट्राइक गर्दै बराबर हरिचौर बात बॉल करते 4 हरिचौर 3 4-3 रमेश स्ट्राइक गर्दै नंबर प्लस गरेर हरिचौर 4 रमुवा 4 बराबर और हमें स्ट्राइक गर्दै नंबर प्लस गरेर रमुवा 5 हरिचौर 4 5-4
रमेश स्ट्राइक गर्दै हरिचौर 5 रमुवा 5 बराबर। रमेश स्ट्राइक गर्दै रमुवा 6 हरिचौर 5 रमेशले सिङ गर्दै हरिचौर नम्बर प्लस गर्दै 6 रमुवा 6 बराबर। नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 7 हरिचौर 6 पुनः नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 8 हरिचौर 6 स्कोर हरिचौरलाई हरिचौर 7 रमुवा 8 जितेर रमेश स्ट्राइक गर्दै रमुवा नम्बर प्लस गरेर 9 हरिचौर 7 पुनः नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 10 हरिचौर 7 हरिचौर 7 11-7 लगातार नम्बर प्लस गर्दै रमुवा 12 हरिचौर 7 12-7 रमेश स्ट्राइक गर्दै नम्बर प्लस गरेर हरिचौर 8 रमुवा 12 रमेश स्ट्राइक रमुवाबाट रबर प्लस गर्ने मौका रमुवाले रमुवा 13 हरिचौर 8 डबल प्लस गर्ने मौका हरिचौरलाई हरिचौर 9 रमुवा 13 रमुवा 14 हरिचौर 9 14-9 पुनः रबर प्लस गर्ने मौका रमुवालाई रमुवा 15 हाई स्कोर हरिचौर 10 रमुवा 15 10-15
बराबर प्लेसिङ गर्दै नम्बर प्लस गरेर रमा 16 हरिचौर 10 16 10 हाटेर राम्रो स्पाइक गर्दै रमुवा 17 हरिचौर 10 17 10 राम्रो स्पाइक हरिचौरबाट नम्बर प्लस गर्दै हरिचौर 11 पुनः नंबर प्लस करने मौका हरिचौरलाई हरिचौर 17 रमुवा 12 17 12 स्कोर रमा 17 हरिचौर 10 10 रेका 10 अब त 12 बजे हुन्छ त्यही त नि रहेछ ठिक रहेछ ठिक रहेछ हल गरे लग्ला छ लग साथीहरुलाई ल फेरि खिच्यो
हेलो स्कोर रमवा 22 हरिचर 19 22-19 और अब सर्भिस बल जालीमा फाइदा हरिचरलाई हरिचर 20 और अब 22-22 तो लग लागो नंबर प्लस करने मौका हरिचरलाई हरिचर 21 और अब 22-22 पुनः नंबर प्लस करने मौका हरिचरलाई हरिचर 22 और अब 22-22 बराबर अझै राम्रो स्ट्राइक गर्दै रमवा नम्बर प्लस गरेर 23 हरिचर 22-22 पुनः नंबर प्लस गर्दै रमवा दिपक 24 हरिचर 22-24-22 नंबर प्लस गर्ने मौका हरिचरलाई हरिचर 23 और अब 24-23-24 दुवै टिम हात हाप्न कोल्टोमा एकैचोटि हात सफल खाता खेल्दै रमवा 1 हरिचर 0-1-0 हरिचरबाट फलो नगयो फाइदा रमवालाई रमवा 2 हरिचर 0-2-0 पुनः नंबर प्लस करने मौका रमवालाई रमवा 3 हरिचर 0-0 पुनः नंबर प्लस करने मौका रमवालाई रमवा 4 हरिचर 0-4-0 लगातार नंबर प्लस गर्दै रमवा 5 हरिचर 0-5-0 फेरि पनि नंबर प्लस गर्ने मौका रमवालाई रमवा 6 हरिचर 0
6-0। आउट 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 लामो समयपछि खाता खोल्दै हरिचौर 1 रमुवा 7-1। विजय रमुवालाई रमुवा 8 हरिचौर 1-1। रमुवाबाट फल हुन गयो फाइदा हरिचौरलाई। हरिचौर नम्बर प्लस गर्दै 2 रमुवा 8-2-8। ओ बा भाँच्यो क्या हो घोडामा डबल प्लस गर्ने मौका हरिचौरलाई। हरिचौर 3 रमुवा 8-3-8। नम्बर गएको बेलामा सिरियस हान्ला भन्दा गेम ठाडै बसेछ यार सक्यो क्या रमेश स्ट्राइक गर्दै नम्बर प्लस गरेर हरिचौर 4 रमुवा 8-4-8। डबल भयो भाइ डबल प्लस गर्ने मौका पुनः हरिचौरलाई। हरिचौर 7 रमुवा 8-5-8। राइट फेरि पनि नम्बर प्लस गर्ने मौका हरिचौरलाई। हरिचौर 6 रमुवा 8-6-8। रमेश स्ट्राइक गर्दै रमुवा नम्बर प्लस गरेर 9 हरिचौर 6-9-6। रमेश स्ट्राइक गर्दै रमुवा नम्बर प्लस गरेर 10 हरिचौर 6-10-6। राम्रो प्लेसिङ गरेर रमुवा नम्बर प्लस गर्दै 11 हरिचौर 6-11-6। डबल प्लस गर्ने मौका रमुवालाई। रमुवा 12 हरिचौर 6। डबल प्लस गर्दै
रमुवा 13 हरिचौर 6 13-6 रमेश स्ट्राइक गर्दै हरिचौर नम्बर प्लस गरेर 7 रमुवा 13 7-13 नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 14 हरिचौर 7 14-7 हरिचौरमा त बल खेल्न सकेन फाइदा रमुवालाई रमुवा नम्बर प्लस गरेर 15 हरिचौर 7 15-7 त्यति राम्रो स्ट्राइक रम्बाबाट तर बल आउट फाइदा हरिचौरलाई हरिचौर नम्बर प्लस गरेर 15 रमुवा 19 15-19 पुरै नम्बर प्लस गर्ने मौका हरिचौरलाई हरिचौर 16 रमुवा 19 16-19 नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 20 हरिचौर 16 फाइनेन्सियल गेम उल्टिँदैन सबैको फेरि जित्लाले होला हरिचौर 16 21-16 हरिचौरको स्ट्राइक प्लस गर्दै रमुवा नम्बर प्लस गरेर 22 22-16 स्थितिमा छोरा चित्र गौचन र बुहारी चन्द्र गौचन बाट हामीलाई खुल्ला 19 प्रिज भलिबल प्रतियोगिताको द्वितीय पुरस्कार प्रायोजन भएको छ जसको नगद राशि 40,000 नम्बर जोड्ने मौका रमुवालाई रमुवा 23 हरिचौर 17 23-17 नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 24 हरिचौर 18 24-18 लैम बस केटा पूर्ण आधा घन्टापछि फेरि खेल सञ्चालनमा
कोई गणेशले बोल ल पनाउ हो टेस्ट हो नि त खेल्ने चाहिँ एक बॉल छिरिँदै त्यस्तो त फाल्छ बल यार दिन्छन् मामा रेफ्रीलाई पैसा हैन
स्कोर सिमलपुर 13 भन्दै गर्दा सिमलपुर 14 रमुवा 12 14-12 ए नम्बर बल्ल हेरेर हान्नलाई रमुवा चान्स भयो यार स्वयंसेवक साथीहरू अहिलेको बललाई खेल मैदानसम्म उपलब्ध गराइदिनु होला। स्कोर 16 बराबर। हरिचौर 17 रमुवा 16 17-16 17 बराबर। स्कोर 17 बराबर। नंबर प्लस गर्दै रमुवा 18 हरिचौर 17 18-17 18 बराबर 18 बराबर। उन्नाइस हरिचौर 18 रमुवा 19-18 के हानेको लास्ट पुनः नम्बर प्लस गर्दै मौका हरिचौरलाई। हरिचौर 20 रमुवा 18 20-18 हरिचौरमा त बल जालीमा फाइदा रमुवालाई। रमुवा 19 हरिचौर 20 19-20 सही हो यार। राउन्ड प्लेसिङ गर्दै हरिचौर नम्बर प्लस गरेर 21 रमुवा 19 21-19 ठाउँमा राखिदिएको ल
हुँदा नम्बर क्रस गर्ने मौका हरिचौरलाई। हरिचौर 22 रमुवा 19 22-19। भर त कर्नर फाले भए पनि गेट त अमित राणा र गायिका भवि घटाउने छौँ। हामी सम्पूर्णका आकर्षण आजको सांस्कृतिक माहौलको हस्ती अमित राणा र भवि कार्की हामी बिच उपस्थित हुनुहुन्छ। स्कोर हरिचौर 23 और रमुवा 30। प्लस गर्दै हरिचौर अन्तिम अङ्क 24 और रमुवा 20 24-30। क्या डामी स्कोर 22 रमुवा 24 हरिचौर 22-24। दुबई सेट सरी हजुरबाट फल हुन पुगेछ। फाइदा रमुवालाई। रमुवा 23 हरिचौर 24। एकछिन दुबई टिम आफ्नो कोर्टमा दुई सेट आपको पहिल्यै टेस्ट सेमिफाइनलको अन्तिम सेट बाँकी छ। हेरौँ दुई सेट बराबर 15 मा गेम। खाता खोल्दै रमुवा 1 हरिचौर 0 1-0। ओ के उछट्यो त्यस्तो छ्या पुनः नम्बर प्लस गर्दै रमुवा 2 हरिचौर 0 2-0। त्यो आफ्नो थाल्दै अनि रुममा खाएपछि अपग्रेड भएछ। त्यसरी अपग्रेड हुन सक्छ। अठारीमा त पछि हाने जस्तो लाग्यो त। राम्रो प्लस गर्दै रमुवा नम्बर प्लस गरेर 3 हरिचौर 1 2-3 जसरी पनि बनाउनु भयो। रमुवाबाट बल उठ्न सकेन। फाइदा हरिचौरलाई। हरिचौर 3 सरी हरिचौर 2 रमुवा 3 2-3।
छैन र हो र गयो अरे तलको फेरि खतरा होला जस्तो छ गेम कति भयो बराबर होला एक नम्बर होला मार मार राइट बल आउट नम्बर कति हो नम्बर 2-3 नम्बर कति गयो का पानीले फेरि यही बेलामा के गरेको आयो त छ्या हाई स्कोर हेलो हाई स्कोर 7-8 पुऱ्याइसक्यो रबुवा 9 10 8 हरिचर 5 8 5 गाडी डाइरेक्ट जितेको जितेन फेरि नि दुईटा हेर्ने त होला नि मैले जित्यो मार राम्रो स्ट्राइक गर्दै रबुवा 9 हरिचर 5 9 5 भयो नजिकै त काम थियो इसको प्लस करके मौका हरिचरलाई हरिचर 9 रबुवा सरी हरिचर 6 रबुवा 9 माथि दिन्छ नि सर्भिस त ल मौकाको फाइदा खागा उस्तै गरे हान्छ त्यो सकिहाल्यो नि अब त्यो बल उठ्यो त लक आइहाल्यो नम्बर प्लस गर्दै हरिचर 7 रबुवा 9 7 9 चेपु ठोक्यो क्या सोल्टीले डर आइगयो मार ओ चान्स बल्ल हेर त कहिले पुसिन लाग्यो त शट रबुवाबाट बलिङको सकेको फाइदा हरिचरलाई हरिचर 8 रबुवा 9 8 9 एक नम्बरको अन्टर सर्भिस खतरा के छोड़ दे चान्स बल यार सक्यो होला
राम्रो स्ट्राइक गर्दै नम्बर प्लस गरेर हरिचर 9 रमुवा 9 बराबर। त्यो बल उठ्यो नि जब लफ्ट लागिहाल्यो नि। सकिहाल्यो नि अब त हामी बाहिरै उठाउँछ नि चान्स बल हेर्छु फेरि नि बाहिर उठाउँछ हेर्छु के भयो टस रे टस रे नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 10 हरिचर 9 10-9 टस रे बरोको नर खेलाउ पानीमा नि खेल्नुपर्छ रमेश स्ट्राइक गर्दै हरिचर 10 गरेर 10 रमुवा 10 बराबर। रमेश स्ट्राइक गर्दै नम्बर प्लस गरेर रमुवा 11 हरिचर 10 11-10 ओ ल स्योर हानिरहेछ ल बराबर 11 हरिचर 11 रमुवा 11 बराबर। रमेश स्ट्राइक गर्दै नम्बर प्लस गर्ने मौका रमुवालाई रमुवा 12 हरिचर 11 12-11 छ्या सक्यो रमेश स्ट्राइक थियो हजुरबाट तर बल जालीको फाइदा रमुवालाई रमुवा 13 हरिचर 11 13-11 चुप 12-13 प्लस गर्ने मौका हरिचरलाई हरिचर 12 रमुवा 13 12-13 13 बराबर हुनुपर्छ अनि बल्ल रमाइलो हुन्छ अझ सक्यो क्या चान्स आयो चान्स ल हेर सक्यो चान्स बल दामी नम्बर प्लस गर्दै हरिचर 13 बराबर 13 बराबर। ल मजा आयो हेर्नु नि छ्या चान्स बल हेर् तँ टस ओ लास्ट मौका गुमायो जसको फाइदा हरिचरलाई 14-13 एक ब्लक लायो भने गेम सक्यो है चान्स ओ यो हरिचर फाइनलमा रममा हार्यो फाइनलको बाटो तय गरेको छ ल बवाल रमाइलो भयो आम्बो रमाइलो भयो ल अब पानी पनि परिरहेको छ अब यत्रो पानी परेर कसरी जाने हो खेल सकिँदा